नमस्ते साथीहरू मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु हजुरहरू समक्ष आज म कुरा गर्नेछु एकदमै राम्रो सुन्दर प्लान्ट तर एकदम सजिलोसँग लगाउन सकिने यस प्लान्टको बारेमा यस प्लान्टको नाम के हो कस्तो पटिङ सोइलमा लगाउनु पर्ने अनि कस्तो लोकेसनमा हामीले राख्नुपर्ने सम्पूर्ण जानकारी दिनेछु साथै हामीले प्रोपोगेसन गर्दाखेरि कसरी सार्नुपर्ने यस प्लान्टलाई यो यो पनि हजुरहरू समक्ष बताउनेछु भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला अनि मेरो च्यानलमा नयाँ साथीहरू भएको छ चा भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला साथै भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला हामीले फुलहरू फुल्ने प्लान्टहरू त प्राय लगाउँछौँ नै सबैजनालाई फुलहरू फुलेको मनपर्छ तर यस्तो प्लान्टहरू पनि हजुरहरूले लगाउनु सक्नुहुन्छ आफ्नो फुलबारीमा एड गर्नु सक्नुहुन्छ यस्तो प्लान्टहरू चाहिँ प्यारिनेरल प्ला प्लान्टहरू साथीहरू एकपल्ट हामीले लगाइसकेपछि हाम्रो फुलबारीमा सधैँभरि भइरहने प्लान्टहरू हो साथै यो प्लान्टले चाहिँ एकदमै केयर पनि त्यस्तो बेसी माग्दैन लो मेन्टेनेन्स प्लान्ट भनौँ एकदमै राम्रोसँगले सर्भाइभ गर्छ हजुरहरूले जस्तो ठाउँमा राख्नुहुन्छ त्यही ठाउँमा एकदमै राम्रोसँगले बढ्छ हजुरहरूले पटिङ सोइल राम्रोसँगले बनाएर लगाउनुहोस् एकदमै राम्रोसँगले ग्रोथ हुन्छ बढ्छ साथीहरू यो प्लान्टहरू चाहिँ यसैले यस्तो प्लान्टहरू पनि हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला यस प्लान्ट चाहिँ रियो प्लान्ट हो साथीहरू एकदमै राम्रोसँगले फुल नफुले पनि एकदमै यसको पत्ताको भेरिगेसन हेर्नुहोस् लिभको भेरिगेसन हेर्नुहोस् साथीहरू यसरी दुई तिनवटा कलर मिक्स भएको एकदमै राम्रो देखिन्छ फुल नफुले पनि एकदमै सुन्दर प्लान्ट छ साथीहरू यो साथै हजुरहरूले एकपल्ट कसैकोबाट सानो कटिङ ल्याउनु भयो भने कटिङ एकदमै राम्रोसँगले सर्छ अनि अहिलेको सिजनमा लगाउनु भयो भने अहिले ग्रोइङ सिजन हो एकदमै राम्रोसँगले बढ्छ पनि साथीहरू अनि यसको कटिङहरू पनि एकदमै सजिलोसँगले लाग्छ पनि यो पनि मैले कसैकोबाट सानो कटिङै लिएर आएको हो एउटा कटिङ लिएर आएको यसबाट अहिले धेरै बेबिजहरू सानो सानो पौलाहरू पलाइसकेको छ अनि धेरै पब्सहरू निस्किसकेको छ साथीहरू यसरी आफैले सानो सानो पौलाहरू यसरी निकालेर चाहिँ यो प्लान्टरहरू एकदमै राम्रोसँगले कभर गर्ने गर्दछ यस प्लान्टले अनि हजुरहरूले लगाउँदाखेरि पहिला चाहिँ पटिङ सोइल अलिक मजाले बनाउनुहोस् वेल ड्रेनिङ बनाउनुहोस् पटिङ सोइल जसमा पानी चाहिँ नअडियोस् हजुरहरूले कम्पोस्ट पनि त्यस्तो धेरै दिनु पर्दैन गार्डन सोइलमा हल्का बालुवा र अलिकति कम्पोस्ट मिसाउनुहोस् कम्पोस्ट पनि हजुरहरूले जुनै कम्पोस्ट लगाउँदा पनि हुन्छ बर्मी कम्पोस्ट लगाउँदा पनि हुन्छ हजुरकोमा पत्ताको मल छ भने पत्ताको मल लगाउनुहोस् गाईको गोबर छ भने गोबर सडेको गोबर लगाउनुहोस् कुनै पनि एउटा कम्पोस्ट लगाउनुहोस् अनि पटिङ सोइल बनाएर हजुरहरूले लगाउनुहोस् यस्तो यस प्लान्टलाई त्यस पटिङ सोइलमा एकदमै राम्रोसँगले सर्छ अनि बेला बेलामा फर्टिलाइजरहरू पनि दिइरहनु पर्दैन साथीहरू यस प्लान्टलाई हेर्नु सक्नुहुँदैछ यस समयले गार्डन सोइल लिएको छु अनि अलिकति गोबरको मल र बालुवा मिक्स गरेर लगाइदिएको प्लान्ट हो यो मेरो यस यस प्लान्टरमा लगाएको यो प्लान्ट एकदमै राम्रोसँगले बढिरहेको छ साथीहरू हेर्नु सक्नुहुँदैछ अनि यसमा हेर्नु सक्नुहुँदैछ मसिनो मसिनो पौलाहरू पलाएर धेरै बढी पनि सकेको छ मैले यो सानो एउटा मात्रै कटिङ लिएर आएको हो कसैकोबाट तर यसबाट अहिले धेरैवटा सानो सानो पौलाहरू पलाइसकेको छ अनि धेरैवटा प्लान्टहरू तयार भइसकेको छ यसरी तलतिरबाट निस्केको सानो सानो पौलाहरूलाई कटिङहरूलाई पनि हामीले लगाइदिउँ भने एकदमै सजिलोसँग फेरि अर्को नयाँ प्लान्ट पनि हामी तयार पार्न सक्छौँ अनि यो प्लान्टको चाहिँ एकदमै राम्रो कुरा चाहिँ के हो भनेदेखि यो एकदमै जस्तो ठाउँमा पनि हजुरहरूले राख्नुहुन्छ एकदमै राम्रोसँगले सर्भाइभ गर्छ साथीहरू हेर्नु सक्नुहुँदैछ यो सानो सानो बेबिजहरू निस्किँदैछ यसरी सानो सानो पब्सहरू निस्किँदैछ यसलाई नै हजुरहरूले निकालेर अर्को भाँडामा लगाइदिनु भयो भने बडो एकदमै राम्रोसँगले सर्छ साथीहरू अनि यसलाई चाहिँ हजुरहरूले सेमी सेटमा राख्दा पनि हुन्छ सेमी सेटमा पनि एकदमै राम्रोसँगले बढ्छ साथै हजुरहरूले फुल सनलाइटमै राख्नुभयो भने पनि त्यस्तो खासै फरक पर्दैन फुल लाइटमा पनि एकदमै राम्रोसँगले नै सर्भाइभ गर्छ हजुरहरूले यसको प्ले प्लेस चाहिँ चेन्ज गरि नरहनुहोस् एउटा जग्गामा राख्नुहोस् त्यसै जग्गामा एकदमै राम्रोसँगले ग्रोथ भएर रा जान्छ साथीहरू अनि हजुरहरूले फुल सनलाइटमा राख्नुभयो भने चाहिँ पानीको ध्यान राख्नुपर्छ पानी चाहिँ हेरेर पट हेरेर सुकेको छ कि छैन पानी चाहिँ दिइरहनुपर्छ साथीहरू अनि बेला बेलामा सावरिङ गरिदिनु भयो भने समरमा चाहिँ अलिकति सावरिङहरू गरिदिनु भयो भने एकदमै राम्रोसँगले बढ्छ यसको भेरिगेसन हेर्नुहोस् न लिभको एकदमै राम्रोसँगले एकदमै यो दुई तिनवटा कलर मिसिएकोले गर्दाखेरि चाहिँ एकदम फुलफुलेको जस्तो देखिन्छ साथीहरू एकदमै राम्रो देखिन्छ साथै यसरी एउटा हामीले यसरी हाँगा भाजेर लगायौँ भने अनि तलतिरबाट दुई तिनवटा यसरी वरिपरिबाट सानो सानो पौलाहरू पलाउँछ त्यसले गर्दाखेरि एकदमै राम्रो देख्छ यसको लुक्स पनि एकदमै राम्रो देख्छ साथीहरू यसैले हजुरहरूले पनि यस्तो प्लान्टहरू ल्याउनु चाहनुहुन्छ भने अहिले लगाउँदाखेरि हुन्छ कसैकोबाट सानो कटिङ लिएर लगाउनुहोस् या नर्सरीबाट पनि लिएर लगाउन सक्नुहुन्छ साथीहरू अनि यस रियो प्लान्टको चाहिँ अर्को एउटा भेराइटी पनि हुन्छ जो चाहिँ मेरोमा पनि छ म हजुरहरूलाई छु यो प्लान्टलाई चाहिँ मैले हेर्नु सक्नुहुँदैछ साथीहरू दे यो एउटा यस्तो ह्याङ्गिङ प्लान्टमा मैले लगाइदिएको छु ह्याङ्गिङ प्लान्टरमा पनि लगाउँदा हुन्छ हजुरहरूले प्लान्टलाई यो जत्रो साइजको पटमा पनि लगाउन सक्नुहुन्छ सानो पटमा लगाउनु भयो भने सानोमै एकदमै मजाले बढ्छ ठुलो भाँडामा दिनुभयो भने ठुलो भाँडा पनि एकदम मजाले कभर गर्छ साथीहरू यसको सानो सानो बौलाहरू निस्केर सानो सानो बेबिजहरू निस्केर मजाले कभर गर्छ ठुलो भाँडा पनि एकदमै राम्रोसँगले जस्तो भाँडामा जस्तो साइजमा हजुरहरूले लगाउन चाहनुहुन्छ त्यस्तै भाँडामा एकदमै राम्रोसँगले बढ्ने गर्दछ यो प्लान्ट चाहिँ अनि हजुरहरूले ह्याङ्गिङ बास्केटमा लगाएर ह्याङ्गिङ बास्केट बनाउनु चाहनुभयो भने पनि एकदमै राम्रोसँगले कभर गर्छ फुल यो प्लान्टर एकदम मजाले कभर गरेर चाहिँ ह्याङ्गिङ बास्केट पनि एकदम राम्रो देखि देखिन्छ साथीहरू अनि यस्तो खाले प्लान्टहरू चाहिँ हजुरहरूले ल्याएर अहिले पनि लगाउन सक्नुहुन्छ अहिले चाहिँ नर्सरीमा यो प्लान्टहरू हजुरहरूले पाउन सक्नुहुन्छ यो प्लान्टहरू पनि त्यस्तो महँगो पनि पर्दैन कम्तीमै पाउँछ साथीहरू अनि यसको अर्को एउटा भेरिगे भेराइटी चाहिँ मेरोमा यो हेर्न सक्नुहुँदैछ यो पनि रियो नै हो साथीहरू यसमा चाहिँ हेर्नु सक्नुहुँदैछ दुइटा कलर मिसेको छ यसको पत्ताको माथितिरको भाग चाहिँ ग्रिन छ अनि मुनितिरको चाहिँ पर्पल छ साथीहरू हेर्नु सक्नुहुँदैछ यो पनि मैले एउटा प्लान्टरमा लगाएको छु अनि ह्याङ गरेर झुन्डाएर राखिदिएको छु तर पुरा प्लान्टरलाई नै यसरी कभर गरेको छ साथीहरू हेर्नु सक्नुहुँदैछ फुल कभर गरिसकेको छ मेरो प्लान्टरलाई एकदमै राम्रोसँगले अनि एकदमै लो मेन्टेनेन्स मैले कहिले कहिले पानी मात्र दिने गर्दछु बाँकी कहिले पनि यसलाई मैले खाद पनि दिएको छुइनँ केही फर्टिलाइजरहरू के केही पनि दिएको छुइनँ साथीहरू तर एकदमै मजाले बढिरहेको छ एकदमै बुसी भएर झ्याममा भएर हेर्नु सक्नुहुँदैछ प्लान्टर एकदम मजाले कभर गरेर बसेको छ साथीहरू मेरो यो प्लान्ट चाहिँ दुई वर्षदेखिको यसै प्लान्टमा छ यसै प्लान्टरमा छ अनि यसमा मैले दुई वर्षदेखिको कुनै पनि खाद पनि दिएको छुइनँ कुनै पनि फर्टिलाइजर पनि दिएको छुइनँ खालि पानी मात्रै दिएको मा मा छु मैले पहिला जुन चाहिँ पटिङ मिक्समा बनाएर लगाएको छु अनि त्यही पटिङ मिक्समा त्यही प्ला प्लान्टरमा छ र मैले पानी मात्रै दिने गर्दछु पानीको स्प्रे गरिदिन्छु सावरिङ गरिदिन्छु बेला बेलामा अनि पानी मात्रै लगाइदिन्छु तर एकदमै राम्रोसँगले यसरी ग्रोथ भइरहेको छ अनि यसलाई सार्नु पनि एकदमै सजिलो छ हेर्नु सक्नुहुँदैछ यस्तो यो डन्ठा यसको यसलाई चाहिँ यहाँबाट हजुरहरूले काटेर यो एउटा पप जस्तो हुन्छ यसलाई काटेर हेर्नु सक्नुहुँदैछ यतिलाई चाहिँ काटेर अर्को भाँडामा लगाइदिनु भयो भने एकदमै सजिलोसँगले सर्छ यसबाट नयाँ नयाँ जराहरू बनिएर सजिलोसँग सरिहाल्छ साथीहरू लगाउनु पनि एकदमै सजिलो अनि लगाएर मेन्टेन गर्नु पनि एकदमै सजिलो र हजुरहरूको फुलबारीमा यो हटेर पनि जाँदैन एकपल्ट लगाउनु भएपछि चाहिँ यसैले यस्तो प्लान्टहरू पनि हजुरहरूलाई मनपर्छ पेरिनियल प्लान्टहरू मनपर्छ भने चाहिँ यो प्लान्टहरू हजुरहरूले अहिले ल्याउनु सक्नुहुन्छ अहिले एकदमै राम्रो ग्रोइङ सिजन हो, इस हो अनि यो रेनी सिजनमा पनि एकदमै राम्रोसँगले बढेर जान्छ साथीहरू रेनी सिजनमा पनि खराब हुँदैन यसैले गर्दा यस्तो प्लान्टहरू हजुरहरूले नर्सरीबाट पनि ल्याउनु सक्नुहुन्छ कतै साथीहरूकोबाट पनि ल्याउनु सक्नुहुन्छ अनि हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस् होला ह्याप्पी गार्डनिङ